विचार गर्नुहोस् भन्छु के गर्नुहोस् अथवा उनलाई चर्चामा ल्याएर ठिक छ तपाईँको प्रश्न मैले बुझेँ मेरो तपाईँलाई सुझाव छ तपाईँ धैर्य गर्नुहोस् कहिले कसको श्रीमतीलाई लिएर कहाँ के गर्नु गएको देखियो उनीहरूले बोले प्रष्ट भइसक्यो त्यो दिन पत्रकारले खोजेको कुरो उसले दिन सकेनन् ती व्यक्तिहरू कसले चर्चामा ल्याए उनले सर्टिफिकेट डक्टरको सर्टिफिकेट दिए भने जस्तै हो नेपालीहरू सबैले बुझिसके यी कुराहरू पुण्य गौतमले सही भने हो उनलाई मान्ने पर्छ हामीले। ल अहिले हामीसँग हुनुहुन्छ राष्ट्रवादी नेता शेखरजन रायमाझी, उहाँसँग आज हामी समसामयिक विषयवस्तुमाथि कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ एकजना संचारकर्मी पनि हुनुहुन्छ र उहाँ अभियन्ता पनि हुनुहुन्छ, समाज सुधारका पक्षमा काम गर्दै आइराख्नु भएको छ रूपक बासुरी। उहाँहरू बिच चाहिँ आजको कुराकानी दुवैको मन माझामाझ पनि हुनेछ समसामयिक विषयवस्तुमाथि र म आफ्नो विचारहरू निर्धक्कसँग राखिदिनको लागि दुवैजनालाई आग्रह गर्छु र सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ। धन्यवाद। धन्यवाद। नमस्ते। दुवैजना अहिलेको विषयवस्तुमा त जानकारी थाहा छ चल्दो बल्दो भनेकै अब यही विजय साई पुण्य गौतमहरूका कुराहरू हुन् होइन। अब एउटाले एकजनाले मात्र विरोध गर्ने निक्ले के आज ज्ञानेन्द्र के अरे आज विजय साईको बारेमा पुण्य गौतमले मात्र कुरो उठा भएर ऊ गल्ती भएको हो र तपाईँले कुट्नु हो। पुण्य गौतमको विषयमा त म कुरा गर्न चाहन्दिनँ तर विजय साई भाइको विषयमा कुरा आयो। अब विजय साईले तपाईँको चाहिँ उनी एउटा कालीकोटका दुर्गम क्षेत्रका 19 वर्षका एउटा चाहिँ युवा नवयुवा उनले तपाईँको उनले केही क्षमता आफ्नो तपाईँको चाहिँ देखाए उनले सुरुमा आफ्नो गाउँको स्कुलमा देखाए सुर्खेतका मिडियाहरूलाई सानो सानो मिडियाहरूलाई देखाए त्यसबाट उनको कामहरू चाहिँ तपाईँको एउटा दुर्लभ उनले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ गजबको क्षमता देखाइसकेपछि घोकेको विषय कसरी दुर्लभ हुन्छ सर घोकेको विषय त हो एउटा ठिक छ घोकेकै विषय भए पनि तपाईँको 17 मिनटमा महाभारत घोक्ने मान्छे त आजसम्म दुनियाँमा होइन होइन सबै हो सबैलाई भ्रममा पारिसकेको रहेछ नि हजुर पनि पढ्नु भएको रहेछ 17 मिनटमा होइन उनले त 18 घन्टा लाएर त्यो घोक्नलाई कति समय लगाए त्यहाँ त भिडियोमा मात्र देखियो हो 17 मिनट त्यो पनि काटछाट यताउति होइन सुन्नु यो चाहिँ तपाईँले भन्नु हो होइन तर उनलाई चाहिँ त्यहाँनिर मैले 4 उनको प्रोग्राम हेरेँ एउटा तपाईँको चाहिँ ऋषि धमलाको जो आजका चर्चित पत्रकार छन् त्यसपछि तपाईँको विश्व लिम्बूको मेरो अनलाइन है ऋषि धमलाजीको प्राइम टेट चाहिँ टेलिभिजन त्यसपछि तपाईँको चाहिँ अर्को मैले कसको हेरेँ भन्नुहोला भने हाम्रो चाहिँ इन्द्रेणी कृष्ण कणेलको इन्द्रेणी टेलिभिजन है टिभी त्यसपछि मैले चौथो अर्को पनि हेरेको छु उसको भाग्य देव पानेको हेरेको छु उनीहरूले फरक फरक सिक्वेन्समा फरक फरक तरिकाले देखाए तपाईँको चाहिँ अझै मैले त्यो स्कुलको नै हेरेको थिएँ जुन स्कुलमा उहाँ पढ्नुभयो त्यो स्कुलको हेडमास्टरले 62 वर्ड है त्यो उहाँले मिलाएको देखियो 15 सेकेन्डमा त्यसपछि गएर तपाईँको चाहिँ मैले सुर्खेतको एउटा चाहिँ हाम्रो चाहिँ समथिङ अखबार हो कि भन्ने तर देखाएको भन्दा पनि ऋषि धमलाको पत्रकार सम्मेलनमै रिपोर्टर्स कलममा विजय साईले त सकेन पुण्य गौतमको डेमो देखाउनलाई होइन होइन त्यो त सुन्नुहोस् न के राखेका उनले देखाएका 4 किताबको एउटा पनि सकेनन् उनले एउटा प्याराग्राफ भनेका थिए महाभारत नै होइन उनले त आज त्यस्तै व्यक्तिलाई गलत मात्र भनिएको तपाईँलाई गलत फली भएछ। सबभन्दा ठुलो कुरो के कुरा बुझ्नुहोस् भने उनी मान्छे हुन् हजुर उनी रोबोट होइनन् कम्प्युटर होइन उनी व्यक्ति हुन् हजुर र व्यक्तिको पनि एउटा क्षमता हुन्छ उनलाई त्यो दिनमा रिपोर्टर्स क्लबमा तपाईँको चाहिँ तपाईँलाई सम्मान गर्न भनेर बोलाइएको थियो बुझ्नुभयो तपाईँलाई 15 मिनट समय छैन भन्दाखेरि पनि 15 मिनटको लागि आइदिनु होला भनेपछि उनी त्यहाँ आए सम्मानै गर्न बोलाएको भए त अरू पत्रकारलाई किन बोलाउनु पर्थ्यो 50-60 मिडियालाई त्यो त त्यो त्यो आयोजक जान्दछ
बुझ्नुभयो, त्यो आजको कुरो हो। मेरो विचार चाहिँ चर्चा नै बनाउनको लागि नै हो। ठिक छ, चर्चा पनि होला, तर उनलाई चाहिँ उनी चाहिँ त्यसरी चाहिँ प्रिपेरेसन भएर आएका थिएनन्। उनलाई 15 मिनट तपाईँलाई सम्मान गर्नको लागि जसरी आइदिनु होला भनेर ईश्वर कार्कीले फोन गरेर उनी त्यहाँ आइपुगेका थिए। त्यहाँ आइसकेपछि उनले आजसम्म त्यसरी एकैचोटि 100 मिडिया फेस पनि गरेका छैनन्। हजुर, उनी त भर्खरका विद्यार्थी नै हुन् होइन, र त्यहाँ चाहिँ तपाईँको अनेक तपाईँको चाहिँ कुराहरू गर्न थालिसकेपछि उनलाई त्यो कुरो चित्त बुझेन। एउटा कुरो, 3 मिडियाले यो व्यक्ति चमत्कार हो, यस्तो हो, गिनिज बुकमा नाम लेख्ने, नासाले यस्तो भन्यो, यो अल्बर्ट आइन्स्टाइनको यस भन्नु भन्दा पनि सत्य तथ्य पहिले बुझेर यस्तो भन्नुपर्छ, अलिअलि झुट नै हो यी कुराहरू, सही मान्न मिल्दैन। आज 3 करोड जनताको माग त्यस्तै थियो, पुण्य गौतमको जस्तै थियो, तर अरूले आँट गर्न सकेनन्, उनले गरेर आज भाइरल भइरहेका छन्, चलिरहेका छन्। योभन्दा अगाडि पनि चलेकै व्यक्ति हुन्। सुन्नुहोस्, यस्तो नकारात्मक कुरा गर्नु हुँदैन। एउटा फुच्चा केटाले जसले विश्व रेकर्ड राखेको छ, बुझ्नुभयो, र त्यो विश्व रेकर्ड तपाईँको चाहिँ गिनिज बुक जस्तै अर्को एउटा विश्व रेकर्डमा उसले आफ्नो कति छ भने उनको अहिले त पहिला चाहिँ 55 सेकेन्डमा तपाईँको कति वोट थियो भन्नु होला भने 55 सेकेन्डमा 120 वोट थियो, अहिले तपाईँको त्यसलाई 30 सेकेन्डमा उसले हालिस मिले ममतामा लेखे नै हुनसक्छ सबैजना मिले ममतामा होइन। अब तपाईँ सबै कुरोलाई विशेष अहिले मात्र हजुरको ऊ पुण्य गौतमलाई युट्युब किने के भन्ने गरेको थिएँ, उसले त उनीहरूले त त्यही गरे हुनसक्छ अथवा उनलाई चर्चामा ल्याएर। ल ठिक छ, तपाईँको प्रश्न मैले बुझेँ, मेरो तपाईँलाई सुझाव छ, तपाईँ धैर्य गर्नुहोस्। अब उनले केही दिनपछि उनले सबै मिडियालाई बोलाएर मिडियाको सामुले फेरि तपाईँकै आँखा अगाडि प्रमाणित गर्नेवाला छ। यो चाहिँ 100% ठोक्का, म पनि पुण्य गौतमको जस्तै भन्न सक्छु कि सक्दैन। उसले विजय साईले हो, दिमाग ताठो बाटो हुनुभन्दा भने आफ्नो ठाउँमा पुण्य गौतमको नाम बार बार लिनुभयो। म सिमराको, ऊ निजगढको, मैले मेरो भाइ भतिजो जस्तो, पुण्य गौतमले मिडियामा आफू चर्चित हुनलाई फेरि हत्कण्डा आजसम्म गरे नि, त्यो हत्कण्डा सबै दर्शकलाई नेपालीलाई थाहा छ, बुझ्नुभयो। नाम त चल्छ, सुनाम चल्छ कि कुनाम चल्छ भन्ने कुरा आउँछ है। कहिले तपाईँको चाहिँ वैशाख 1 गते आत्मदाह गर्छु यदि माग पुरा भएन भनेर चाहिँ तपाईँको लीला गरेको देखियो, कहिले तपाईँको चाहिँ उहाँ तपाईँको चाहिँ गौशालाको नजिकै तपाईँको चाहिँ त्यो मरेको जस्तो अभिनय गरेर चाहिँ पनि गरे देखियो, कहिले कसको श्रीमतीलाई लिएर कहाँ के गर्नु गएको देखियो। त्यसो त हजुरको सुन्नुहोस्, अनि हेमासँगको तपाईँको चाहिँ हत्कण्डा तपाईँ देखिहाल्नुभयो, हेमालाई आएको पैसा चलाइदिएर त्यो तपाईँको चाहिँ त्यो पनि देखियो। सुन्नुहोस् न, तपाईँले जसको जुन व्यक्तिको नाम भनिरहनु भएको छ नि, ती व्यक्ति चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनको पनि ट्यालेन्सी छ। विजय साईसँग दाज्ने ट्यालेन्सी होइन कि, उनी पनि एउटा पर्खर एउटा चाहिँ मिडियामा चाहिँ आफ्ना कुराहरूलाई चटक दिएर राख्न सक्छन्, त्यो कुरो देखिएको छ, त्यो खुबी छ। तर के भने त्यो खुबी राम्रो ठाउँमा प्रयोग भइदिएको भए धेरै राम्रो हुन्थ्यो। के लाग्छ हजुरलाई, सही लाग्छ? त्यो त जादुगरले अन्तर मन्तर फुमन्तर जाने तर सत्य तथ्य कुरो बुझ्न नपाउने हामीले, विजय साईले भनेका कुरा ठिक होइन यो नहुनै सक्छ भन्दा न हामीलाई कराइहाल्ने होइन। विजय साई नहुनु जुन देखेको कुरा मात्रै स्वीकार गर्नुहोस् कि, 4 टेलिभिजनबाट म देखिरहेको, 4 मात्रै हेरेँ, 6-7 मैले हेरिसकेँ, मैले गरेको कुरा त गऱ्यो भन्नुहोस् न। जुन व्यक्तिले उसले के भनिरहेको छ, 26 करोडको मसँग फर्मुला छ, ठिक छ, र यो फर्मुला चाहिँ मैले मेरो बाउलाई पनि सिकाएको हुनाले मेरो बुवाले पनि गरेर देखाउनुहुन्छ भनेर उसको बुवाले पनि गरेर देखाएको मैले हेरिसकेँ, कुरा बुझ्नुभयो। र उसले चाहिँ जुन 4 मुख्य मिडियाहरू, ऋषि धमलाको, भाग्य नेउपानेको, विश्व लिम्बूको र चौथो तपाईँको चाहिँ कसको अर्को कृष्ण कणेलको अनि यही 4 मिडियाले जे भन्थ्यो त्यही मात्र हुन्छ नेपालमा, चलेकोले जे बोले नि हुन्छ। अनि सत्यमेव जयते नि, हाम्रो आँखाले जब लाइभ प्रत्यक्ष देख्छ भने सही मानिन्छ, नत्र भने तपाईँको गुनासो के छ तपाईँलाई सुन्नु, हाम्रो प्रत्यक्ष आँखाले हेर्न मन लागेको रहेछ, चिन्ता नगर्नुहोस्। अब केही दिनमा यो मेरो मात्र होइन, नेपालीहरूको सबको धेरैको 3 करोड नेपालीमा, सुन्नुहोस्, म पनि एउटा पढाइ लेखेको राष्ट्रिय राजनीतिको चाहिँ होइन, उहाँ एउटा चाहिँ सेन्ट्रल भूमिका निभाएर हजुरलाई मैले अहिले चिनेको हो र पहिलेदेखि नै हामीले चिनिरहेको मेरो पनि कोही लाग्ने होइन।
एउटा कालीकोटमा जन्मेको 19 वर्षको मेरो छोरो भन्दा पनि खान्छु केटोले जुन खुबी प्रदर्शन गर्यो जुन कुरा उसले दुर्लभ आजसम्म कसैले गर्न नसकेको कुरा देखियो त्यो कुरोलाई हामीले उसलाई चाहिँ हेरेसमेन्ट गर्ने होइन हामीले उसलाई चाहिँ तपाईँको चाहिँ सान्त्वना दिने उसलाई तपाईँ सहयोग गर्ने उसलाई हौसला दिने उनको त्यो पत्रकार सम्मेलनमा देखाएका व्यवहार उनले देखाएका ल विजय साई बच्चै हो सानै हाम्रो लागि त सानै हो उसको उसका शिक्षकहरू ठिक छ त्यो पत्रकार एकजना उनीहरूले बोले प्रष्ट भइसक्यो त्यो पत्रकारले खोजेको कुरो उनले दिन नसकेनन् ठिक छ पत्रकारसँग चाहिँ उसले डिल गर्नुपर्ने एउटा चाहिँ सभ्य किसिमले सिभिलाइज 100 पत्रकार 50-60 पत्रकार अगाडि त्यो देखाउन पाउनु भनेको ठुलो राम्रो कुरो हो त्यो तपाईँको लागि थियो तर उसको अवस्था के थियो भन्ने कुरा तपाईँ त्यो पाठ पनि हेर्नु पऱ्यो नि ऊ थाकेको थिए म मेन्टल्ली प्रिपेयर थिइनँ होइन कुनै पनि एउटा चाहिँ दुर्लभ कामहरू देखाउनलाई एक किसिमको तयारी पनि छैन त्यति जाने के चमत्कार भयो आखिर चमत्कार के हो अब सुन्नु चमत्कार हुन सर म हजुरलाई अलिकति ठुलो स्वर भयो होला सानो स्वरले भन्नु चमत्कार भनेको के हो के एउटा व्यक्तिले हजुरको हजुरलाई पिलिन चलाउन आउँछ अहिले आउँदैन हजुर पाइलट हुनु होइन नि हजुर पिलिन चलाएर देखाउनुहोस् हजुरले चमत्कार गर्नुभयो कि ठिक हो त उसले पनि त्यही त उसले चमत्कार देखाएर कण्ठ कति समयको तपस्या उति कति समय लगाएर समय टाइम लगाएर उसले रटेको सुन तपाईँले भनेकै कुरासँग पनि त्यो साह्रो कुरो होइन बुझ्नुभयो तपाईँले भनेकै रटेकै छ भने पनि मैले पिलिन चलाएँ भने मलाई पिलिन चलाउँदा म पाइलट होइन मैले चमत्कार कुरो होइन उसले फेरि पनि देखाउँछु भनेको छ तपाईँ धैर्य गर्नुहोस् त्यो त जतिचोटि देखाउनु सक्छ तपाईँ अहिले सुरुमै नकारात्मक सुन्न तपाईँको चाहिँ सुरुमै कुरा नबुझिकन फेक भनेर तपाईँ आफूलाई पनि नकारात्मकतिर त बढी नपार्नु होइन मैले नकारात्मक भने होइन तपाईँको नकारात्मक कुरा गर्ने जमाना होइन आजको शिक्षित तपाईँ एउटा राजधानीको शिक्षित पत्रकार पनि हुनुहुन्छ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ तपाईँ जस्तो मान्छेले पनि नकारात्मक प्रदर्शन गर्नु हो भने समाजले त समाज कसरी गर्नु पर्छ मेरो भनाइ यही हो कि सर हजुरले नि बुझ्नुपर्छ मैले मात्र होइन नेपालीहरू सबैले बुझ्नुपर्छ तिनवटा मिडियाको मान्छेले मात्र चमत्कार भन्यो भने आइन्स्टाइनको दिमागलाई डपायो भनेर भन्दा नासाको यताउति भन्दाखेरि पत्याउनु हुँदैन उसले त्यो भनेको छैन उसले तिनवटा मिडियाले भनिसक्यो भनेर उसका त्यहाँ साथीहरूले त्यहाँ वरिपरिको त्यो भने त्यो तपाईँले जुन मिडियाको नाम लिनु भएको छ त्यो कार्यक्रम मैले पनि हेरेको छु नासामा कोसिस गरिएको छ उनको बुद्धि चाहिँ मेजर गर्नलाई है आइन्स्टाइनको आजसम्म सबभन्दा चाहिँ हाई प्रोफाइलमा छ उसको नाम साइन्टिस्टको हिसाबले र त्यो प्रयास गरिएको छ त कतिपय उनका शुभचिन्तकले त्योभन्दा बढी निस्क्यौँ भन्ने शुभकामना त्यो भनेको हजुरको डक्टर 9 कक्षा पढेर 10 कक्षा पढेर फेल भएर बसेको व्यक्तिलाई ती व्यक्तिहरू कसले चर्चामा ल्याए उनले सर्टिफिकेट डक्टरको सर्टिफिकेट दिए भने जस्तै हो नेपालीहरू सबैले बुझिसके यी कुराहरू पुण्य गौतमले सही भने हो उनलाई मान्नै पर्छ हामीले उसको सकारात्मक बुझ्नै पर्छ तपाईँले त पुण्य गौतम धेरै बखान गर्नुभयो आज नेपाली नेपाली दर्शकहरूले हालि उसलाई मात्र एकजना मात्र पार्ने यहाँ मान्छे मार्ने पनि यही नेपालमा छन् हत्यारा नि यहाँ उनीहरू चाहिँ राम्रो गौतम प्रवृत्तिले तपाईँको चाहिँ आज देशमा चाहिँ त्यो प्रवृत्ति गर्ने हो है यो देश कहिले पनि लाग्दैन यो देशलाई उभो लगाउनको लागि धेरै सुधार धेरै रचनात्मक कामहरू गर्नु जरुरी छ अब तपाईँ चाहिँ सुन्नुहोस् न तपाईँको कुरो चाहिँ मलाई निर्धक्क छ म विश्वासपूर्वक मिडियामा भन्न सक्छु तपाईँलाई विजय साई भाइले तपाईँको चाहिँ तपाईँलाई चाहिँ एक दिन चित्त बुझाएरै छोड्नेछन् त्यति बेला धैर्य गर्नलाई त्यति मात्र हो म त के भन्न चाहन्छु भने विजय साई जस्ता त यहाँ हजारौँ व्यक्ति छ खोजोस् नेपाल सरकारले खोजोस् अथवा त्यो तिनवटा मिडिया कुन मिडियाले चर्चामा ल्याए उनीहरूले खोजोस् 1000 जनाभन्दा बढी चर्चित छन् र ठोक्क गरेर भन्छु मै पनि छु के सर सुन्नुहोस् विजय साईको दिमागभन्दा ट्यालेन्ट हामी पनि छौँ कसले रोक्या छ त आज मैले के भन्नु तपाईँलाई आफ्नो ट्यालेन्सी देखाउनलाई रोकेको केले कतिलाई भन्ने त्यो मतलब गर्दैन राम्रो कुरो चाहिँ मतलब गर्दैन नेपालीले नराम्रो कुरोलाई सर बगिहाल्छ तपाईँ देखाउनु न कुरो मलाई देखाउनुहोस् तपाईँलाई मिडियामा चर्चित गर्दै काम मेरो हो मलाई देखाउनुहोस् कहिले देखाउने अहिले तपाईँ सब्सक्राइबर अहिले देखाउनुहोस्
अहिले देखाउँदिन पछि देखाउनु होला. जुन दिन मैले देख्छु, जुन दिन मलाई चित्त बुझ्छ नि, त्यो दिन म तपाईँलाई पनि चर्चित गराइदिउँला. नमान्नुहोस्. रह्यो के भने, तपाईँले राम्रो कामको प्रशंसा गर्न सिक्नुहोस्. मैले तपाईँको आफूले जानेको कुरा म सबै मान्छेलाई सिकाउँछु. सबै नेपालीको शिक्षाको स्तर कमजोर छ, गुणस्तरीय शिक्षा छैन. र यो माध्यमबाट चाहिँ नेपालीहरूलाई एउटा उच्च शिक्षाको चाहिँ गर्छु, दुर्गममा गर्छु, सुर्खेतमा गर्छु, कर्मशः म देशभरि गर्छु भनेर उनले भनेका छन्. नेपालको शिक्षा छ भनेर त माओवादीको पालादेखि उनीहरूले त्यही भने भएर व्यावहारिक शिक्षा ल्याउनु पर्यो भने भरमै जितेर बाबुरामले त तपाईँको चाहिँ दुनियाँका छोरीलाई अल्मलाएर बन्दुक बोकेर लगाएर जनवादी शिक्षा चाहिन्छ भनेर आफ्नो छोरी लगेर दिल्लीमा पढायो, लन्डनमा पढायो, प्रचण्डले त्यही गर्यो.